हामी स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर भेट्ने प्रब्लमहरू कन्टिन्यू गरिरहेछौँ. हाम्रो क्वेसन चाहिँ 2 - 36i / 2 + 3i छ. सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा कन्भर्ट गरौँ. इक्वल्स टु 2 - 36i / 2 + 3i × 2 - 3i / 2 - 3i इक्वल्स टु दुइटालाई मल्टिप्लाई गरेर 4 - 6i - 72i + 108i² / 4 - 9i² रियल पार्ट जोडौँ, इमेजिनेरी पार्ट जोडौँ. 4 - 104 - 78i / 13 - 104 - 78i / 13. यो भनेपछि -8 - 6i हुन्छ. अघिल्लो प्रब्लममा पनि हामीले के भनेको थियौँ भने हामीलाई रियल पार्टको साइनले मतलब हुँदैन. इमेजिनेरी पार्टमा यदि माइनस साइन छ भने यसलाई हामी के गर्छौँ भने लेट स्क्वायर रुट अफ -8 - 6i भनेको चाहिँ एक्स माइनस आई वाई भनेर लिन्छौँ. अब यसलाई सल्भ गरौँ. -8 - 6i = x - iy² और -8 - 6i भनेको x² - 2xiy + iy² और -8 - 6i = iy भने iy² भने चाहिँ i² y² भनेको -1 x² - y² आयो र अर्को इमेजिनेरी पार्ट चाहिँ i 2xy आयो. अब यहाँ हामी रियल पार्टलाई रियलसँग इमेजिनेरी पार्टलाई इमेजिनेरीसँग इक्वेट गरौँ. इक्वेटिङ रियल एन्ड इमेजिनेरी पार्ट्स x² - y² = -8 र 2xy भनेको चाहिँ 6 हुन जान्छ. यसलाई इक्वेसन ए मानौँ, यसलाई इक्वेसन बी मानौँ. अब x² + y² भनेको चाहिँ x² - y² + 2xy² यो भनेको x² - y² भनेको -8² 2xy भने चाहिँ 6² यो भनेको 8 * 64 + 36 = 100 भनेपछि x² + y² भनेको चाहिँ अन्डर रुट 100 भनेको 10 हुने भयो. अब यसलाई क्वेसन सी मानौँ. ए र सी एड गऱ्यौँ भने 2x² भनेको 10 - 8 = 2 भनेपछि x² = 1 x = ±1 x = 1 भ्यालु एमा हालौँ. ए हाल्यो भने 1 - y² = -8
अथवा वाई स्क्वायर इजिकल्स टू वन प्लस एट इजिकल्स टू नाइन होने वो, देयरफोर वाई इजिकल्स टू प्लस माइनस थ्री होने वो। भने पछि हाम्रो टोटल सोलुसन भनेको माइनस एट माइनस सिक्स आई को स्क्वायर रूट भने को चाहिँ कति आउने भयो त भन्दाखेरि एक्स को भ्यालु कति छ प्लस माइनस वन माइनस प्लस माइनस थ्री आई अथवा अझै सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि प्लस माइनस वन माइनस थ्री आई हुने भयो। स्क्वायर रुटहरूको केसमा लगभग यस्तै यस्तै प्रब्लमहरू नै आउँछ, सायद योभन्दा अरू भिन्नै प्रब्लमहरू अहिलेसम्म देखेको छैन। र अब अर्को फर्मको क्वेसन हेरौँ। हामीले जसरी क्युब रुट अफ युनिटीहरू पढाएको थियौँ ती प्रपर्टिजहरू युज गरेर केही क्वेसनहरू पनि सोध्ने गरेछ, र ती प्रपर्टीहरू सम्बन्धी केही स्पेसल क्वेसनहरू हेरौँ। पहिलो क्वेसन छ, वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायरको क्युब माइनस वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायरको क्युब इजिकल्स टू जिरो प्रुभ गर्नुपर्ने छ। यो प्रुभ गर्नुभन्दा अगाडि हामीसँग दुईवटा फर्मुला छ क्युब रुट अफ युनिटीको, त्यो याद गरौँ। हाम्रो मेन दुईवटा फर्मुला भनेको चाहिँ वन प्लस ओमेगा स्क्वायर भनेको जिरो हुन्छ। यो भन्नाले हाम्रो रुटहरूको सम, जुन तिनवटा रुट आउँछ युनिटीको तिनीहरूको सम जिरो हुन्छ। र अर्को फर्मुला भनेको ओमेगा क्युब भनेको चाहिँ वान हुन्छ। यो दुईवटा फर्मुलाहरू नै प्रयोग भएर यसलाई सल्भ गर्न सकिन्छ। अब यसको प्रुफ हेरौँ। एलएचएस साइडबाट एलएचएस इजिकल्स टु वान प्लस ओमेगा माइनस ओमेगा स्क्वायरको क्युब माइनस वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायरको क्युब। अब पहिलो फर्मुलाबाट के देखिन्छ भने वान प्लस ओमेगा, यहाँनिर वान प्लस ओमेगा छ, वान प्लस ओमेगा चाहिँ माइनस ओमेगा स्क्वायरसँग इक्वल हुन्छ। त्यो कुरो यहाँ प्लग गरिदिउँ। यो भनेको माइनस ओमेगा स्क्वायर माइनस ओमेगा स्क्वायरको क्युब, र दोस्रोमा वान प्लस ओमेगा स्क्वायर छ। वान प्लस ओमेगा स्क्वायर भनेको चाहिँ माइनस ओमेगा हुन्छ, यो फर्मुलाबाट हेर्न सकिन्छ। वान प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, यहाँ माइनस ओमेगा क्युब भयो। यो भनेको माइनस टू ओमेगा स्क्वायरको क्युब, यहाँनिर माइनस टू ओमेगाको क्युब, अथवा यसलाई लेख्न सकिन्छ माइनस एट ओमेगा सिक्स र प्लस एट ओमेगा थ्री। अब यहाँनिर एट कमन लिउँ, यो भनेको माइनस ओमेगा सिक्स प्लस ओमेगा क्युब एट। अब ओमेगा क्युब यसलाई यस्तो फर्ममा लेख्न सक्यो, हामीलाई के थाहा छ त ओमेगा क्युब भनेको वान हो, इजिकल्स टु एट। ओमेगा क्युब वान हो भने वानको स्क्वायर भनेको वानै हुन्छ, यहाँ माइनस वान आउने भयो। ओमेगा क्युब भनेको त स्वतः वान हुने भयो, इजिकल्स टु जिरो। सो यस्तो प्रब्लम आयो भने तपाईँले जहिले पनि यो दुईवटा फर्मको भ्यालु कसरी म प्रयोग गर्न सक्छु भनेर जान्नुभयो भने यो प्रब्लममा कुनै पनि डिफिकल्टी आउनेवाला छैन। जस्ट यो दुईवटा इक्वेसन जुन छ त्यसको फर्महरू बुझ्न खोज्नुहोस् र तपाईँको सोल्युसन एकदम छिटो आइहाल्छ। अर्को क्वेसन पनि हेरौँ। अर्को क्वेसन छ, टू प्लस ओमेगा स्क्वायरको क्यु प्लस वान प्लस ओमेगा माइनस ओमेगा स्क्वायर एट माइनस वान माइनस थ्री ओमेगा प्लस ओमेगा स्क्वायर फोर इजिकल्स टू वान। यसको प्रुफ हेरौँ। एलएचएस इजिकल्स टू टू प्लस ओमेगा स्क्वायर क्यूब प्लस वान प्लस ओमेगा माइनस ओमेगा स्क्वायर एट माइनस वान माइनस थ्री ओमेगा ओमेगा स्क्वायरको पावर फोर। अब यसमा चाहिँ
सीधे 2 लाई 1 प्लस 1 में टुक्रायो भने 1 प्लस ओमेगा स्क्वायर को भ्यालु डाइरेक्ट 0 सब्स्टिट्यूट गर्न पाइन्छ। जति सक्दो सिम्पल फर्ममा बनाउन खोज्नुस्, जति बन्छ त्यति नै बनाउने। अब 2 लाई 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायर क्यूब, यहाँनेरि छ 1 प्लस ओमेगा, फर्मुला साइडमा लेखिहालौँ, 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायर को इजिकल्स टू 0, ओमेगा क्यूब इजिकल्स टू 1। 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर लेख्न सकियो, 8 माइनस 1 प्लस ओमेगा स्क्वायर माइनस 3 ओमेगा को पावर 4। अब यहाँनेर 1 प्लस ओमेगा स्क्वायर भनेको 0 छ, त्यो सब्स्टिट्युट गर्यो, 1 को क्यूब आयो। यहाँनेर के भयो त, ओमेगा स्क्वायर माइनस 2 ओमेगा स्क्वायर हुन्छ, त्यही लेखौँ, माइनस 2 ओमेगा स्क्वायर 8, र 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, अथवा यहाँनेर माइनस 4 ओमेगा पावर 4। यो बुझ्नु भएन भने यसरी गऱ्यो, 1 प्लस ओमेगा स्क्वायर भनेको 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, यसलाई माइनस ओमेगा लेख्नुभयो, र यो भनेको माइनस 4 ओमेगा 4, यसरी नै लेख्यो। यो 1 भयो, यसलाई 256 ओमेगा पावर 16 माइनस 256 ओमेगा पावर 4 भयो, यसलाई 256 ओमेगा 15 ओमेगा माइनस 256 ओमेगा 3 डट ओमेगा लेख्न पाइयो, 1 प्लस 256 ओमेगा 3 5 ओमेगा माइनस 256 ओमेगा क्यूब भनेको 1 हो, 1 भयो 256 ओमेगा। यहाँ पनि ओमेगा क्यूब भनेको 1, 1 को पावर 5 भनेको 1 हुने हो, यो के आयो त 256 ओमेगा माइनस 256 ओमेगा, यो दुईवटा काट्यो र 1 आयो, हेन्स फुट। अर्को क्वेसन, 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर पावर 4, 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को पावर 4 इज इक्वल्स टू 256। यो क्वेसनको नि प्रुफहरू एलएचएस, 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर पावर 4 इन्टु 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायर 4। हाम्रो पुरानै रुलहरू नै युज हुन्छ र एकदम टेन्सन नलिए त्यो रुलहरू प्रयोग गर्ने एन्सर मजाले आइहाल्छ। 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, माइनस ओमेगा पावर 4, अर्को 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर पावर 4, यो भनेको माइनस 2 ओमेगा पावर 4, यो भनेको माइनस 2 ओमेगा स्क्वायर पावर 4, यो भनेको 16 ओमेगा पावर 4, 16 ओमेगा पावर 8, अथवा 256 ओमेगा पावर 12, यो भनेको 256 ओमेगा 3, यहाँनिर 4 हुने भयो, ओमेगा क्यूब भनेको 1 हुने भयो, 256 हाम्रो रिक्वायर्ड एन्सर हो। यसरी यसको सोल्युसन गर्न सकियो। अर्को क्वेसन पनि हेरौँ, 1 माइनस ओमेगा स्क्वायर 1 माइनस ओमेगा पावर 4 1 माइनस ओमेगा पावर 8 भनेको 9 प्रुभ गर्नुपर्ने छ। यसको सोल्युसन हेरौँ, एलएचएस, 1 माइनस ओमेगा स्क्वायर 1 माइनस ओमेगा पावर 4 1 माइनस ओमेगा पावर 8, ठिक छ। 1 माइनस ओमेगा 1 माइनस ओमेगा स्क्वायर यसलाई हामीले ओमेगा क्यू ओमेगा यसलाई ओमेगा पावर 6 ओमेगा स्क्वायर अथवा 1 माइनस ओमेगा 1 माइनस ओमेगा स्क्वायर ओमेगा क्यूब भनेको 1 हुने भयो, यो 1 माइनस ओमेगा हुने भयो, ओमेगा 6 लाई हामी
स्क्वायर स्क्वायर हुने भयो। अब वान माइनस ओमेगा स्क्वायर लेख्न मिल्यो यो दुइटाले, र यहाँ वान माइनस ओमेगा स्क्वायर छ, ओमेगा क्युब भनेको वान, यहाँ पनि यो आउने भयो। एक्सपान्ड हुनेले एक्सपान्ड गरिदिउँ, वान माइनस टू ओमेगा प्लस ओमेगा स्क्वायर, र यहाँ पनि वान माइनस ओमेगा स्क्वायरको होल स्क्वायर छ। वान प्लस ओमेगा स्क्वायर माइनस टू ओमेगा, वान माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा पावर फोर। हामीलाई थाहा छ वान प्लस ओमेगा स्क्वायर भनेको जिरो हुन्छ, भनेपछि वान प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, माइनस ओमेगा बाई टू ओमेगा। वान माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा क्यूब टू ओमेगा इज इक्वल्स टू माइनस थ्री ओमेगा, या वान माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा, या माइनस थ्री ओमेगा भयो। वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर, यो भनेको माइनस थ्री ओमेगा इन्टु माइनस थ्री ओमेगा स्क्वायर, यो भनेको नाइन ओमेगा क्युब इज इक्वल्स टु नाइन हुने भयो, मिन्स रुट। अब एउटा अन्तिम क्वेसन हेरौँ यसको। ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर भनेको ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी प्लस ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा इज इक्वल्स टू माइनस वान। यसको एलएचएस लिउँ, एलएचएस भनेको ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी प्लस ए प्लस बी ओमेगा सी ओमेगा स्क्वायर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा। यहाँनिर वान बाई ओमेगा कमन लिउँ, किनभने यहाँ माथि ओमेगाले मल्टिप्लाई हुन्छ, ए प्लस ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा प्लस पी ओमेगा स्क्वायर प्लस सी। यहाँनिर चाहिँ ओमेगा स्क्वायरले मल्टिप्लाई गरौँ, यहाँ ओमेगा आयो, पी ओमेगा स्क्वायर स्क्वायर हुन्छ, पी ओमेगा स्क्वायर प्लस पी प्लस सी ओमेगा, यो भनेको वान बाई ओमेगा ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी ओमेगा क्यूब बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी वान बाई स्क्वायर, यो भनेको ए ओमेगा स्क्वायर प्लस बी ओमेगा क्यूब प्लस सी फोर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा, यो हुन गयो। त्यसपछि यहाँ वान बाई ओमेगा छ, यहाँ माथि ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी, यहाँनिर ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा आउने भयो, किन भन्दाखेरि ओमेगा पावर फोर भनेको ओमेगा क्युब यो हुन्छ, यसलाई ओमेगा लेख्न सकियो बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा। र हेर्न सक्छौँ दुइटै लाइक टर्म छ, इक्वल टर्म छ, यता दुइटालाई काटिदिउँ। अब हामीसँग रह्यो वान बाई ओमेगा प्लस वान बाई स्क्वायर, यो भनेको कति हुन्छ त, यहाँ ओमेगा प्लस वान बाई ओमेगा स्क्वायर हुन्छ। हामीलाई के थाहा छ वान प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु जिरो हुन्छ, भनेपछि वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर ओमेगा स्क्वायर,
भनेको माइनस वान में जान्छ, हेन्स प्रुफ्ड।